आदरणीय मानुभाव स्वत स्फूर्त रूपमा स्वतन्त्र उम्मेदवारी दिन गइरहेका युवाहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध एमालेका अध्यक्ष केपी ओलीले फायर खोलेका छन्। उनले भनेका छन्, स्वतन्त्र रूपमा अगाडि बढ्न खोजेका व्यक्तिहरू सबै बढुवाहरू हुन् भनेका छन् केपी ओलीले। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रको नाममा राजनीति गर्नेहरूलाई देश बिगार्ने भडुवा भएको आरोप लगाएका छन्। त्यस्ताबाट सतर्क रहन पनि उनले सबैलाई आग्रह समेत गरेका छन्। ओलीले पार्टी बिना नीति नेतृत्व राष्ट्रिय विकास राष्ट्रिय भावधारा राष्ट्रिय विचारै नहुने भएकाले स्वतन्त्रहरूले देश चलाउन नसक्ने दावी समेत गरेका छन्। ओलीले भनेका छन्, बेलायतमा पार्टी चाहिन्छ, फ्रान्समा चाहिन्छ, चीनमा चाहिन्छ, अमेरिकामा चाहिन्छ, जापानमा चाहिन्छ, भारतमा चाहिन्छ, त्यसै गरी पाकिस्तानमा पार्टी चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ। देश चलाउनका लागि हाम्रो नेपालमा चाहिँ फेद्न टुप्पोले स्वतन्त्र भनेर हुइयाँ चलाएका छन्। एकात रूपमा अपवादको रूपमा आउनु एउटा कुरा होला, स्वतन्त्रले मेचीको जनताको भावना, महाकालीका जनताको भावना र आवश्यकता, राष्ट्रिय विचार राष्ट्रिय स्वभाव राष्ट्रिय भाव राष्ट्रको विकासको अभियान चलाउन सक्छ भनेर प्रश्न गरेका छन्। अब एउटा पत्रकार नचाहिने काम गर्यो अनि एउटा जमातले साथ दियो भनेर पत्रकार नेता भएर कुदेको छ उनले भनेका छन्। उनले सिधा सिधा रवि लामिछाने प्रति फायर खोलेका छन् अनि लोकतन्त्र ल्याउनका लागि लडेका नेताहरूलाई अपमान गरेको छ। शरम लाग्नु पर्ने हो, यो देश बिगार्ने तरिका हो, देश बिगार्ने भडुवाहरूको तरिका हो, यसबाट सतर्क हुनुपर्छ उनले भनेका छन्। त्यसै गरी उनले 23 सिटमा खम्चिएको काङ्ग्रेसले सोझो आँखाले पनि आफ्नो पार्टीलाई हेर्न नसक्ने अवस्था हुँदाहुँदै प्रचण्ड र माधव नेपालले मुलुकबाट वामपन्थी शक्ति सिद्ध्याउने गरी काङ्ग्रेसलाई साथ दिएको ओलीको आरोप रहेको छ। ओलीले आफ्नो पार्टीलाई देश बनाउनका लागि आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत चाहिएको पनि दोहोर्याएका थिए। मुलुकको शान्ति समृद्धि र विकास आफ्नो पार्टीले मात्रै गर्न सक्ने दावी गर्दै उनले त्यसका लागि निर्वाचनमा बहुमत ल्याउने गरी चुनावको तयारी गर्न पनि पार्टीका कार्यकर्ताहरूलाई सचेत पनि उनले गराएका छन्। आदरणीय महानुभाव ओलीले स्वतन्त्र उम्मेदवारहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भडुवाको संज्ञा दिएका छन्। अब उनको यो अभिव्यक्ति पछि स्वतन्त्र भनिएका उम्मेदवारहरू र स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको के कस्तो प्रतिक्रिया आउँछ हामी त्यस विषयमा पनि यहाँहरूलाई हाम्रो भिडियो मार्फत अपडेट गर्नेछौँ। आदरणीय महानुभाव, आजको यस भिडियो हेरिसकेपछि यहाँहरूको धारणा के छ हाम्रो भिडियोको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो मेहनतका लागि भिडियोमा लाइक गर्नुहोला र नयाँ मित्रहरूले हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। हवस् त, नमस्कार।